नमस्ते। कुनै पनि देश कसरी चल्छ, त्यसको भविष्य केले तय गर्छ, पक्कै पनि त्यहाँको राजनीतिक प्रणालीले। आज हामी यस्तै 3वटा मुख्य प्रणालीहरू राजतन्त्र, प्रजातन्त्र र गणतन्त्रको बारेमा कुरा गर्नेछौँ। यिनीहरूबीच के फरक छ र के सम्बन्ध छ, आउनुहोस् एकदमै सरल तरिकाले बुझौँ। ला, सुरु नै एउटा ठूलो प्रश्नबाट गरौँ है त। कुनै पनि देशलाई चलाउने सबैभन्दा राम्रो तरिका के होला त? सोच्नु भएको छ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर खोज्ने क्रममा नै इतिहासमा विभिन्न किसिमका शासन प्रणालीहरू बने। यो प्रश्नको सबैभन्दा पुरानो र सायद सबैभन्दा परिचित जवाफ हो राजतन्त्र, जहाँ शासन गर्ने अधिकार केवल एउटै परिवार वा वंशमा सीमित हुन्छ। राजतन्त्र सिधा भाषामा भन्दा यस्तो सिस्टम हो जहाँ देशको प्रमुख मतलब हेड राजा वा रानी हुन्छन् र उहाँहरू त्यो पदमा चुनाव जितेर आउने होइन। यो त वंशको आधारमा, जन्मको आधारमा एक पुस्ताबाट अर्को पुस्तामा सर्दै जाने कुरा हो। अब राजतन्त्रलाई हेर्ने नजर पनि सबैको एउटै हुँदैन। जस्तै इतिहासकारहरू के भन्छन् भने देश बन्ने सुरुवाती दिनहरूमा यसले देशमा स्थायित्व ल्यायो, एउटा स्थिरता दियो। तर अर्कोतिरबाट हेर्दा आम मान्छेहरूले के महसुस गर्यो भने उनीहरूको आवाज खासै सुनिएन, अधिकारहरू सीमित भए। हुन त आजकाल बेलायत जस्ता देशहरूमा संवैधानिक राजतन्त्र पनि छ, जहाँ राजा रानी केवल सम्मानका लागि हुन्छन्। देश चलाउने खास शक्ति त जनताले सुनेकै सरकारको हातमा हुन्छ। राजतन्त्रको ठ्याक्कै उल्टो, एउटा एकदमै शक्तिशाली आइडिया आयो जसले के भन्यो भने देशको असली शक्ति कुनै एउटा परिवारमा होइन, त्यो त जनतामा हुनुपर्छ। हो, यही नै हो प्रजातन्त्रको मुटु। प्रजातन्त्र, जसको नामै काफी छ, जनताको शासन। यसको सुरुवात धेरै पहिले प्राचीन एथेन्सबाट भएको मानिन्छ। यो सिस्टममा के हुन्छ भने जनता आफैले भोट दिएर चुनावबाट आफ्ना प्रतिनिधिहरू छान्छन् र तिनै प्रतिनिधि मार्फत शासनमा आफ्नो अधिकार प्रयोग गर्छन्। कुनै पनि प्रणालीलाई प्रजातान्त्रिक भन्नका लागि केही आधारभूत कुराहरू हुनै पर्छ, जस्तै कि नियमित रूपमा चुनाव हुनु पर्यो, चुनावमा धेरै पार्टीहरूले भाग लिन पाउनु पर्यो, अनि सबैभन्दा महत्त्वपूर्ण मान्छेले आफ्नो मनको कुरा खुलेर बोल्न पाउनु पर्यो र शासनमा सहभागी हुन पाउनु पर्यो। यी बिना प्रजातन्त्र अधुरो हुन्छ। तर प्रजातन्त्र पनि पर्फेक्ट त छैन। यसका पनि राम्रा र नराम्रा पक्षहरू छन्। जस्तै पोलिटिकल साइन्टिस्टहरू भन्छन् यसले जनताको अधिकार र स्वतन्त्रताको ग्यारेन्टी त गर्छ, तर सबैको कुरा सुन्दा सुन्दा कहिलेकाहीँ निर्णय गर्न एकदमै ढिलो हुन्छ। तर आम मान्छेका लागि सबैभन्दा ठूलो कुरा के हो थाहा छ? आफ्नो भोटको पावरले सरकार नै बदल्न सक्नु। यो चान्चुने कुरा होइन। ल, अब तेस्रो र एकदमै महत्त्वपूर्ण कन्सेप्टबारे कुरा गरौँ, गणतन्त्र। यो चाहिँ अलि फरक छ। यसको मुख्य फोकस शक्ति कहाँबाट आउँछ भन्नेमा भन्दा पनि देशको प्रमुख मतलब हेड अफ स्टेट को हुन्छ र कसरी चुनिन्छ भन्नेमा हुन्छ। गणतन्त्रलाई चिन्ने सबैभन्दा सजिलो तरिका के हो भने त्यहाँ राजा वा रानी हुँदैनन्, मतलब वंशको आधारमा शासन गर्ने कोही हुँदैन। देशको प्रमुख चाहे राष्ट्रपति भन्नुहोस् वा अरू केही, उहाँलाई जनताले वा जनताका प्रतिनिधिले निश्चित समयका लागि चुनावबाट चुन्छन्। सिम्पल हो। ठ्याक्कै यही नै हो मुख्य फरक। राजतन्त्र र गणतन्त्र बीचको सबैभन्दा ठूलो, सबैभन्दा महत्त्वपूर्ण भिन्नता भनेकै देशको प्रमुख चुन्ने तरिका हो। एउटामा वंशको आधारमा, अर्कोमा चुनावको आधारमा। हेर्दा सानो लागे पनि यही एउटा फरकले पुरै शासनको चरित्र नै बदलिदिन्छ। अब प्रश्न उठ्छ, राजनीतिक विश्लेषकहरूले गणतन्त्रलाई यति धेरै महत्त्व किन दिन्छन्? किनभने यसले जन्मदै शासक हुने भन्ने विशेष अधिकारलाई नै सिद्ध्याइदिन्छ। अमेरिका जस्ता देशहरूलाई हेर्नुस् त, त्यहाँको सिद्धान्त के हो भने सबै नागरिक बराबर हुन् र देशको सबैभन्दा ठूलो पदमा जो कोही पनि पुग्न सक्छ। गणतन्त्रले यही कुरालाई बलियो बनाउँछ। ल, हामीले 3वटा फरक फरक प्रणालीहरू त हेर्यौं, राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र। तर आजको दुनियाँमा कुन चाहिँ सिस्टम सबभन्दा बेस्ट मानिन्छ त? आउनुहोस् अब निष्कर्षतिर लागौं। अहिलेको समयमा के देखिन्छ भने धेरै देशहरूले कुनै एउटा मात्र प्रणाली रोजेका छैनन्, बरु उनीहरूले प्रजातन्त्र र गणतन्त्र यी दुईवटा पावरफुल आइडियालाई मिलाएका छन् र यही मिश्रणबाट एउटा यस्तो प्रणाली बनेको छ जुन आजको दुनियाँमा सबैभन्दा बढी चल्तीमा छ। हो, त्यो मिक्स प्रणालीको नाम हो लोकतान्त्रिक गणतन्त्र। यो भनेको कस्तो सिस्टम हो भने
यसले प्रजातन्त्रबाट जनताको शासन भन्ने आइडिया लियो अनि गणतन्त्रबाट चुनावबाट चुनिएको प्रमुख भन्ने सिद्धान्त लियो। दुवैका राम्रा कुराहरू एकै ठाउँमा। तर एउटा कुरा के बुझ्नुपर्छ भने नाम लोकतान्त्रिक गणतन्त्र राख्दैमा सबै ठिक भइहाल्दैन। यो सिस्टम सफल हुनका लागि अरू पनि धेरै कुरा चाहिन्छ, जस्तै कि बलियो संविधान हुनुपर्यो, अदालत प्रहरी जस्ता संस्थाहरू निष्पक्ष हुनुपर्यो र कानून सबैका लागि बराबर हुनुपर्यो। यी बिना त नाम मात्रको हुन्छ। अनि अन्त्यमा आम मान्छेलाई सिस्टमको नाम के हो भन्ने भन्दा पनि त्यसले के दियो भन्ने कुराले फरक पार्दैन र? प्रणाली जुनसुकै होस्, जनताले के चाहन्छन्? भ्रष्टाचार कम होस्, देश विकास होस् अनि आफ्ना अधिकारहरू सुरक्षित हुन्। कुरा यति हो। र सायद यही कारणले होला आजको दुनियाँमा धेरैजसो देशले लोकतान्त्रिक गणतन्त्र नै रोजेका छन्। किनकि शक्ति जनताको हातमा छ, राजा महाराजा जस्तो वंशको शासन छैन र मान्छेका अधिकारहरू पनि धेरै हदसम्म सुरक्षित छन्। तर जाँदा जाँदै एउटा प्रश्न छोडेर जान मन लाग्यो। यदि लोकतान्त्रिक गणतन्त्र नै सबैभन्दा राम्रो सिस्टम हो भने किन थुप्रै देशहरूमा यो व्यवहारमा सफल हुन सकिरहेको छैन त? आखिर के कुराले रोकिरहेको छ? यो बारेमा सोच्दै गर्नुहोला।